दर्शकबिन बिजिटिभीको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म सुदन खरेल यहाँहरूको माझ फेरि पनि उपस्थित भइसकेको छु र आज विशेषतः पल शाहको पछिल्लो घटनाक्रम जुन उत्पन्न भएको छ यस विषयमा हामी चर्चा गर्नेछौँ। हुन त हिजो मात्र हामीले प्रधानमन्त्री पत्नी सीता दाहाललाई पनि यो संसारबाट विदा गरिसकेका छौँ। आर्यघाटमा अन्त्येष्टि गरिएको छ र राज्यको प्रमुख प्रधानमन्त्री यतिखेर शोकको अवस्थामा हुनुहुन्छ। यसै बिच पल शाह हिरासत अथवा जेलबाट बाहिर निस्किसकेपछि उनले कान्तिपुर टेलिभिजनमा दिएको एउटा अन्तर्वार्ताका कारण उनी यतिखेर विवादमा तानिएका छन्। उनले जेलको बसाइलाई हाँसी मजाकको विषय बनाए भनेर सर्वसाधारणले विषय उठान गरिरहँदाखेरि विगतमा नाबालिगले कुनै एउटा टेलिभिजनलाई दिएको अन्तर्वार्तासँग जोडिएसँगै उनी फेरि पनि अदालती कटकारामा तानिने हुन् कि भन्ने प्रश्न उठ्न थालिसकेको छ। यसै विषयमा चर्चा परिचर्चा गर्दैछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा, स्वागत छ यहाँलाई। धन्यवाद। यतिखेर पल शाह जो चाहिँ जनताका एकदम लोकप्रिय पात्र भनेर मानिएका थिए, कलाकार भनेर मानिएका थिए, धेरैले उनको रिहाईको मागसहित विभिन्न चरणका आन्दोलन पनि गरे र अन्तत केही समयको 11 महिनापछिको हिरासत बसाइपछि उनी बाहिर आए अथवा जेल बसाइपछि उनी बाहिर आए र निर्दोष हुन् भन्ने हिसाबले पनि उनी बाहिर आए र त्यसपछि उनको यो जुन अन्तर्वार्ता पछिल्लो समय कान्तिपुर टेलिभिजनले राखेको थियो त्यो गल्ती भयो भनेर कान्तिपुर टेलिभिजनले हटाइ पनि सकेको छ, तर त्यो अन्तर्वार्ताले उनी फेरि पनि विवादमा तानिएका छन्। के भन्नुहुन्छ यहाँ? प्रश्नको लागि धन्यवाद। सबभन्दा पहिला चाहिँ नायक पल शाह, जसको रिहाईको लागि सुरुदेखि नै हामीले आवाज बुलन्द गऱ्यौँ, म लगायतका धेरै साथीहरू हाम्रो प्रयास थियो, र नायक पल शाहको रिहाई हुने दिन तनहुँको प्यासमा तपाईँहरू पनि हुनुहुन्थ्यो, हामी त्यहाँ पुगेका पनि थियौँ, र नायक पल शाहको रिहाईपछि नायक पल शाहमा एकाएक रूपमा आएको परिवर्तन साँच्चै देखिएको थियो। पल शाहमा चाहिँ हिजो हामीले जे सोचेका थियौँ, एउटा सामाजिक व्यक्तित्व, समाजसँग गाँसिएको व्यक्तित्व, चलचित्रको रूपले मात्र हेरिने व्यक्ति नभएर समाजसँगको पनि एउटा आत्मसात गरेको रूपमा हामीले चिनेका थियौँ, भुइँ मान्छेको रूपमा हेरेका थियौँ, र एउटा शाह ठकुरी वा वंशजका आधारमा हिजोको राजपरिवार हो कि भन्ने भानका मान्छेहरूले हेर्ने एकातिर थिए भने हामीले होइन, ऊ यो समाजसँग गाँसिएको, उसले समाजको तल्लोभन्दा तल्लो वर्गको पनि प्रतिनिधित्व गर्छ भन्ने हिसाबले पल शाहलाई जुन किसिम आवाजमा हामीले उनीलाई उनको विषयमा आवाज बुलन्द गऱ्यौँ। हुनसक्छ हामीले कानुनी रूपमा के गर्यौँ कसो गर्यौँ भन्दा पनि हामीले उनलाई निर्दोषता, उनको सबै भूमिकाले उनी निर्दोष हुन सक्छन् भन्ने किसिमको आवाज हामीले बुलन्द गऱ्यौँ। तर उनको जब तनहुँको ब्याचमा उनी रिहा हुने दिन थियो, बिहानको पक्रियो, हामी तपाईँहरू पनि हुनुहुन्थ्यो, र त्यहाँ हामी त्यहाँ पुग्दा उनको जुन रवैया देखियो, त्यहाँ जुन शैली देखियो, जुन टाँटमाट देखियो, जुन शैली उनका त्यो देखिँदा चाहिँ कता कता मलाई पनि मनमा एक किसिमको सङ्कुचित भएको थियो। त्यो बेला पनि मैले पोखेको थिएँ, जस्तो पल शाह त्यसपछि त्यहाँबाट एकाएक पोखरा उनको चाहिँ गएकोसम्म पुग्यो होइन, उनले त्यसपछिका क्रमहरूमा चाहिँ एकपछि अर्को घमण्डीपनाहरू सुरु भयो होइन। एउटा कुरा चाहिँ के रह्यो भने उनको जेल बसाइ लगभग 1 वर्षको जेल बसाइ हो उनको होइन, तिथिमितिले भन्नुपर्दा उही दिन बसेर उही दिन छुटेको जस्तो किसिमले उनको जेल भोगाइ हो होइन। र उनी सुरुमा तनहुँ जिल्ला अदालत, पछि नवलपुर जिल्ला अदालत होइन बाट उनले क्रमशः उनले त्यहाँबाट चाहिँ सफाई पनि पाए, कहीँबाट जेल तोकिएका थिए, मै हुँ सोसल मिडियाहरू आम रूपमा सञ्चार माध्यमहरूमा एउटा भाषा प्रयोग गरेको है, श्रीमतीसँग रिस परेर न्यायाधीशले चाहिँ झोक्यो परेर मान्छे जान चाहेको थियो बुटोल, तर उनले गाडी चढाएर झापा पठाइदिए भनेर अभिव्यक्ति दिने मान्छे मै हुँ, त्यो पछि टोनको रूपमा विकास पनि भयो। त्यसकारणले गर्दा हामीले प्रश्न नउठाएका होइनौँ, उनलाई उठायौँ, तर उनका गतिविधिहरू जस्तो एउटा नाबालिका गायिकाको विषयसँग जोडिएर जीवनका हर पलहरू, हर गतिविधि, अहिले पछिल्लोचोटि त ती गायिकाले मलाई पछि छोरीको जन्म नभइदियो भनेर रोइरहेको भिडियोहरू पनि बाहिर आउन थाल्यो। एउटा चेलीको आँसु निश्चय पनि त्यहाँभित्र वेदना छ। अब यी भनिरहँदा उनले त्यो बेलामा पोखेकी थिइन्, यो मेरो कारणले भएको, मैले कतिपय मैले उनलाई मौका पनि दिएँ भन्ने कुराले गरेपछि, अब जस्तो यहाँले भने जस्तै पल शाहजीले मिडियामा आएर उहाँले भन्नुभएको छ, उहाँले भन्नुभएको छ जेलमा उहाँ आउने भन्ने थाहा पाएपछि शौचालय पनि सफा गरिएको थियो अरे, तैपनि म बेहोस हुने अवस्थामा पुगेँ। वाह, के बोलेको थियो?
त्यहाँ जेलभित्र बस्ने मान्छे सबै टोयलेटमा थिए त, अथवा बाथरूममा दुर्गन्धीमा डुबेर बसेका थिए त, पल साँचे कुन चाहिँ त्यस्तो चमकदार, मलाई पनि कता कता मनमा त्यो कुरा पसेको थियो होइन, त्यो कुरा भन्न मिल्ने थियो या थिएन होइन, एउटा चाहिँ सार्वजनिक जीवनमा आइसकेको व्यक्तिले ती चिजहरूलाई कति कुरा बोल्ने कति कुरा नबोल्ने भन्ने कुरालाई मनन गर्न नसक्दाको परिणाम हो जस्तो मलाई लाग्छ। जस्तो पल शाहले त्यो अभिव्यक्ति दिएको त्यति विवादित हुन्थ्यो हुँदैन थियो त्यो आफ्नो ठाउँमा छ होइन, तर त्योभन्दा अगाडि नाबालिगले दिएको जुन एउटा अन्तर्वार्ता थियो नि, त्यो अन्तर्वार्ताले चाहिँ मान्छेलाई छोएकै थियो कि नै। 10 लाख रुपियाँ उनले लिएको छैन, यो कुरा यथार्थ हो होइन, सम्मानित अदालतले 10 लाख रुपियाँ उनलाई क्षतिपूर्ति भराउने भए पनि उनले 10 लाख रुपियाँ लिएको जस्तो देखिँदैन। अब कतिले त गिफ्ट पनि भनेको छ होइन, लिएको पनि छैन, उनको दाजुले चाहिँ अरब जस्तो एउटा खाडीको मुलुकमा 60-65 डिग्री सेल्सियसमाको यो तापक्रममा बसेर कमाएर ल्याएको 1.5 लाख रुपियाँ पैसाले घर थप्दाखेरि ऊ छोरीले 10 लाख रुपियाँ लिएको पैसाले थप्यो भनेर भन्ने कुराले म मन भक्काने भनेर उनले रुँदै त्यो वेदना पोखेकी छिन्, त्यो त छ त एकातिर होइन। अब एउटा चाहिँ अब हामीले मलाई चाहिँ एउटा कुरा के शिक्षा पाएँ भन्दा, मैले कतै हामीले समर्थन गरिरहेका मान्छे चाहिँ सही नै हुन्छन् भन्ने नलाग्न पनि सक्ने अवस्था आजको देखिने अवस्थामा देखियो। किनभने जस्तो मान्छे हिजो यहाँले अघि भने जस्तै भुइँ मान्छे क्या, जमिन छोएको मान्छे होइन, सतहसँग बुझेको मान्छे, त्यो मान्छे पल साथ थियो कि थिएन भन्ने कुरा मलाई आज यसो हेऱ्यो भने होइन, पल्सा त सस्तो लोकप्रियताको लागि रहेछ, जसका ठाउँमा आउँथे जसका ठाउँमा उभिन्थे उनले ती चिजहरू कति सस्तो थियो कि भन्ने पनि रह्यो होला होइन। आज त हुन त हेर्नु सामाजिक अभियन्ताहरू विभिन्न रूपमा विभिन्न ढङ्गले आउन थाले होइन, कोही अब आर्यघाट पनि नछोड्ने भयो क्या, मौका पिला भए त सटर हालिदिएको भाइ, पशुपति क्षेत्र विकास कोषलाई यहीँबाट म आग्रह गर्न चाहन्छु, सटर हालिदिनुहोस् पऱ्यो, एक दुईवटा फ्री सिरिज पनि हालिदिनुहोस् होइन, कति कति किलोको लास चाहिन्छ तपाईँहरूलाई होइन, किनेर तपाईँले जलाउन पाउनुहुन्छ भनिदियो भने अझ व्यापार गर्न पाइन्थ्यो कि होइन, लास्टमा यसो कपडा पनि यसो यो रङ्गी बिरङ्गी 8-10 वटा कपडा राख्नुहोस्, सेतोको पनि वर्ग वर्ग कपडा हाल्दै भइहाल्ला, त्यस्तो व्यवस्था भइदियो भने अझ त्यो लासका व्यापारीहरूलाई पनि हुन्थ्यो कि, त्यही लासको व्यापारीसँग गाँसिएर आउने यी पल्सा जस्ताहरूलाई पनि भोलिका दिनमा अझ फेरि भुइँ मान्छे बनेर फेरि अपराध गर्ने मानसिकताको उपज बन्थ्यो होइन। त्यहाँ एउटा कार्यक्रम त एउटा रमाइलो ठट्टाको कार्यक्रम बनाइएको थियो, हुन त यहाँ हिजोको दृश्य जुन प्रधानमन्त्री पत्नीको देवप्रसानमा जुन दृश्य देखियो त्यहाँ झन् रमाइलो अनि हँसी ठट्टाको विषय झन् मजाले बनाइएको थियो, त्यो दृश्यहरू हामीले देखि नै रहेका छौँ, एउटा मृत्युमा ठट्टा बनाएका केही पात्रहरूले देख्यौँ नि हामीले होइन छ नि। अब किनभने साँच्चै मान्छे जन्मेपछि मृत्यु हुन्छ, जन्मेपछि मर्नुपर्छ, यो सत्य हो, यो यथार्थ हो। मान्छे जन्मिएर जब जो मान्छेले म जन्मेर भोलि मर्नु पर्दैन भन्ने कसैले सोच्छ भने त्यो असत्य हो, सत्य के हो त ना मृत्यु हो, र मृत्यु भइसकेपछि जीवनमा धेरै कार्यप्रान्त कुरा होला, मैले बालवाटारले नचिनेको मान्छे भनेर सीता दाहाललाई चिन्छु म, सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहालकी धर्मपत्नी जो हिजो मात्र देहान्त हुनुभएको छ, उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, र बालवाटारले नचिनेको मान्छे, बालवाटार चलाउन नजानेको मान्छे होइन र आज बालवाटारका एकजना पात्रको साँच्चै बालवाटारसँग हिजोको नाते थियो होला, आज कुन भाड कुन चाहिँ अडियो मेरो हो र कुन चाहिँ होइन भने छुट्याउन पनि गाह्रो भइरहेको आजको विद्यमान अवस्था छ होइन। र बालवाटारले बालवाटार चलाउन जानेको बालवाटार चलाउन जानेकी नारी पनि थिए, आज बालवाटारले नचिनेको नारी, बालवाटार चलाउन नजानेको नारी सीता दाहाल होइन, होला कसैसँग कसैको विवाह हुँदैमा अथवा कसैको के को पृष्ठभूमि होइन, नेपालको राष्ट्रिय राजनीतिमा पुष्पकमल दाहाल प्रचण्ड पनि एउटा स्थापित नाम हो र भोलि इतिहासले मूल्याङ्कन गर्छ। हेर्नुहोस् जस्तो जस्तो अन्तर्वार्ताको क्रममा ती नाबालिगले भनेकी छिन् नि होइन, मैले यदि माया नगरिदिएको भए पल शाहलाई आज पनि अप्ठ्यारो पर्थ्यो भनेकी छिन्, निश्चय नै होइन, र यो यथार्थता लगभग चित्रण पनि हुँदैछ। यतिखेर 10-12 वर्ष हिरासत अथवा कैदमा बस्नुपर्ने व्यक्ति बाहिर निक्लेर त्यो एउटा बलात्कारको विषयलाई मजाक बनाइरहेको छ भनेर बजारमा चर्चा आउन थालेका छन्, होइन निश्चय नै तिमीलाई प्रश्न उठेकै हो। हेर्नुहोस् है, किनभने एउटा नाबालिका जसलाई भनिएको थियो उनको तर्फबाट जाहेरी हाल्ने मान्छेले अदालत समक्ष उपस्थित भएर इन्कारी बयान गर्नु र स्वयं नाबालिकाले पनि इन्कारी बयान गर्नु, साँचीका रूपमा प्रस्तुत भएका पात्रहरूले पनि इन्कारी बयान गर्नु, ये बाबा पल शाहलाई तिमी चोखो हो तिमीले दुल्ले नुहाउनै पर्छ भनेको त होइन होला नि, तिमी पनि यो समाजमा स्थापित हुन सक्छौ, त्यो नजिर कायम गरेर धेरैले फाइदा उठाउन खोज्दैछन् क्या,
ए बाबा अब त हाम्रा चेलीबेटीहरूलाई स्कुल जाने बेला पनि एउटा ठुलो एउटा बाक्सा किनेर त्यसमा चाबी लगाएर लानुपर्ने बेला भयो होइन। अब सुरक्षित नहुन सक्छ, नजिर बन्दी हो, तर त्यो नजिरको फाइदा यो होइन, भुइँ मान्छे बन्छौ भने तिमी बन, तिमीले समाजलाई केही गर्नु छ भने गर भनेको हो क्या। तर उनले मजाक एउटा भत्ताक विषय बनाउन खोजे, उनले यसरी बनाए, उनलाई लाग्दथ्यो होला, उनले हुन त उनले गीतको एउटा गीत पनि तयार गरेका छन् गाडी, त्यस्तै सेरोफेरोमा रहेर गीत पनि, त्यो गीत बनाउँदा धेरैले भने होला त्यो माया साँच्चै अमर रहेछ, माया पनि भनेको त्यसले होइन। तर निकै चर्चा भयो, निकै चर्चा, गीतको चर्चा पनि भयो। कतिपयले कतिपयले अर्को एउटा नाबालिका अर्की नाबालिकाले एउटा गीत गाइन् होइन, होइन जाँदाखेरि पैसा बोक बोक 10 लाख बोकेर जाऊ भन्ने जुन एउटा गीत टोन गीतको कुरो आयो होइन, त्यसले एक किसिमको विभाजित पनि बनायो होला होइन। यी सबै किसिमका जेसुकै भए पनि पल शाहले आफ्नो जे अवस्था थियो यथार्थ बुझ्नैपर्छ, किनभने बलात्कार जस्तो सङ्गीन अपराध नाबालिकाले अभियोग नाबालिकाको तर झल्ले उजुरिहाल्छ, त्यो अवस्था सिर्जना भएको अवस्थामा छुट्ने भनेको पहिलो पात्र त पल्सा नै होला। यहाँ त कता कता अन्तर्वार्तामा किशोर खतिवडा एकजना नायकले बोलेको पनि सुनेको छु कि पल्साले त ती नाबालिकलाई त कुटपिट पनि गर्थे अरे भनेर पनि बोलेका छन् के। त्यो त अब किशोर खतिवडालाई थाहा होला कसरी गरे होइन, त्यो मैले नदेखेको कुरा म त्यतातिर जान चाहन्न। जहाँसम्म नायक पल्सा र ती नाबालिकाको बिचको प्रसङ्ग छ, हुन त ती नाबालिका पनि अब नाबालिका रहेनन्, जुन बेला उनी बलात्कृत भएकी थिइन् त्यो बेला नाबालिका हुन्, अहिले त उनले भर्खरै मात्र अस्ट्रेलियाको यात्रा गरेर पनि नेपाल आइसकेका छिन् होइन। र यता कता सोसियल मिडियाकै पछाडि कुद्ने भने अब उनको चाहिँ नयाँ जीवन पनि सुरु हुँदैछ भन्ने कुराहरू पनि आएछ, तथापि जेसुकै भिडियो रुँदै कराउँदै आइरहेको पनि हामीले भिडियो देखेका छौँ होइन। साँच्चै आज हामीले एकचोटि गम्भीर भएर सोध्नै पर्छ, सायद पल्सार पक्राउ परेको दिन पहिलो अन्तर्वार्ता दिने व्यक्ति सायद मै हुनुपर्छ पक्कै पनि होइन, पहिलो व्यक्ति पहिलो उनको पक्षमा बोल्ने मान्छे सायद मिडियामा सबैभन्दा भाइरल भएको विषय पनि थियो, त्यो अन्तर्वार्ता त्यति भएको पनि थियो हो। रातको समयमा हामी कहीँ अज्ञात स्थलमा बसेर हामीले अन्तर्वार्ता दिएको, तीन तला माथिबाट क्यामेरा पनि झारेको, क्यामेरा पनि खसिया थियो होइन, त्यो साँच्चै हामीले आम धेरैवटा मिडियाहरूले खिच्नु भएको थियो होइन, सायद सम्भवतः त्यति धेरै भिडियो गएको भिडियो पनि त्यो थियो होला होइन, पलजीलाई त्यति गरियो होला। अब हेर्नुहोस् मैले त्यो बेला पनि भनेको थिएँ, म पलको विषयमा पहिलो भाइरल अन्तर्वार्ता नै थियो, त्यो थियो पल शाहलाई म व्यक्तिगत रूपमा त्यो बेला पनि चिन्दिनँ भनेकै थिएँ हजुर। अब छुटेपछि त मलाई पल्साले कहाँ चिन्नु भने, म भुइँ मान्छे, ऊ त अब वरिष्ठ मान्छे होइन, उसले मलाई चिन्ने कुरो पनि भएन। त्यसैले गर्दाखेरि मैले कतै एउटा चेलीमाथि अन्याय गरेँ कि, अथवा म भाव विशेषमा बगेर यस्ता अभिव्यक्तिहरू राख्नु ठिक थिएन कि, मैले आत्मआलोचना गर्ने बेला छ कि भन्ने मलाई लाग्छ। त्योभन्दा पनि अब जुन व्यवहार पलको पहिला थियो अब त्यो रहेन कि, त्यतातिर पनि सोच्नु त्यो त विवादै रहेन, आफै गल्ती गरे भन्दा पनि उनी पो गल्ती गर्न जाइन, मैले भने तम्सिए कि भन्नेतिर पनि हेर्नुपर्ने एकदमै। उनलाई त के लागेको जस्तो लाग्यो भन्दा, मलाई त पखालेर पठाइदियो, दुधले पखालेर पठायो मलाई त, अब उहाँलाई सायद होला अझ भन्न बिर्स्यायो होला पल्जीले, अब भन्नु पनि पर्छ है पल्जी, बिर्सिनु भयो हेरिरहनु भएको छ भने पक्कै पनि तपाईँले त्यो पनि भनिदिनुहोस्, तपाईँको लागि विशेष चाहिँ पोखरादेखि अत्तर ल्याइएको थियो होला, किनभने तनहु र त्यसको दूरी भनेको लगभग 50-52 किलोमिटरको दूरी छ होइन, त्यहाँ त्यो 70-70को व्यवस्था पनि थियो होला, तपाईँलाई छुट्टै जेलमा राख्ने विशिष्ट कक्ष पनि तयार भएको थियो होला होइन, तपाईँलाई कभरको व्यवस्था पनि थियो होला, त्यो पनि भनिदिनुहोस्। फेरि त्यो भन्न त बिर्सिनु होला, तपाईँलाई बिहान बेलुका खुट्टा थित्ने मान्छे राख्नु भएको थियो होला, किचन सम्हालिदिने मान्छे पनि थियो होला, लुगा धोइदिने पनि राख्नु भएको थियो होला, त्यो पनि भन्नुहोस्, बिर्सिनु भयो होला। त्यस कारणले गर्दा मजाकको विषय नबनाउनुहोस्, कानुन तपाईँको मजाको चिज पनि होइन, र कसरी दया धर्मले दिएको मानलाई तपाईँ नभुल्नुहोस्, फेरि दया छ त्यहाँभित्र क्या, माया छ, प्रेम छ, त्यो तपाईँले बिर्सिनु, तपाईँले आफ्नो धरातल बिर्सिनु भयो अरे माफ गर्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ। विगतको कमजोरी अथवा जेसुकै भनौँ होइन, त्यो कमजोरीलाई सुधार गरेर अझ परिष्कृत भएर जानुपर्ने, त्यो कमजोरीलाई त हतियार बनाएर अझ एउटा घमण्ड पलाएको हो पल्सँग देखियो, किनभने तपाईँ मजाकको विषय नभन्नुहोस्, एक वर्षसम्म ती बन्दीहरूसँगै बसेका होइनन् भने पल्सा के होइन, जस्तो पल्सा एक वर्ष बस्दाखेरि उनलाई सधैँ सम्मान त भयो या भएन उनको कुरो हो, एउटा सार्वजनिक जीवनमा आएको मान्छेले कति हुन्छ त्यो आफ्नो ठाउँमा रह्यो, उनी आम बन्दीहरू सर बस्नु भयो, बस्नु परेको कुरो त यथार्थ हो नि त। अदालत समक्ष जो पीडित तत्कालीन पीडित भनिएका पक्षका तर्फबाट इन्कारी बयान भएको सत्य हो नि, नेपाल प्रहरीको इतिहासमा आफ्नो अनुसन्धान अदालत गरेर ऊ बहुपल्टेको इतिहास पनि पहिलो घटना हो हजुर, के होइन, प्रहरीले नेपाल प्रहरीको इतिहासमा कुनै पनि यस्तो अनुसन्धान छैन जुन अनुसन्धानले पूर्ण रूपमा धोका खाएको अनुसन्धान होस्, यही अनुसन्धान होइन, जो पीडित भनिएका पक्षहरू सबैले होइन भन्छन्, साँची सबैले होइन भन्छन्, ए बा बा प्रहरी के गर्ने
होइन धन्न प्रहरी पनि विवेकशील थियो र त्यो आफ्नो ठाउँमा रह्यो होला. अब जसले अनुसन्धानमा खटेका प्रहरी प्रहरीका अधिकारीहरू हुनुहुन्छ उहाँहरूको अनुसन्धानको माथि औँला उठेको छ नि जीवन उहाँहरूको पदोन्नतिको लागि यो प्रश्न बनिरहन्छ क्या. त्यसरी गर्दाखेरि जसले सरकारी वकिल जसले बहस गर्नुभएको छ नि भोलि न्यायाधीश बन्नलाई प्रश्न भन्छ किनभने आवाजारीमा मुद्दा हुँदो रहेछ नि त. त्यस कारणले कहीँ न कहीँ भन्छन् एउटा तर त्यसको पक्षहरू पनि थिए क्या होइन जसले तर हामी तपाईँ हामी जसले पल एउटा नायक हो समाजसेवी हो भनेर आवाज उठाएका थियौँ कहीँ न कहीँ हामी पनि चुक्यौँ देखियो. किनभने हामीले साँच्चै नायक पल शाह नेपाली चलचित्र जगतका नायक मात्र नभएर समाजको एउटा अङ्ग हो समाजलाई मार्गदर्शित गर्ने व्यक्ति हो समाजमा साँच्चै आवश्यकता भएको मान्छे हो पल शाह भन्ने मलाई पनि लाग्थ्यो. म त्यही भएर खुलेर मनैदेखि उनलाई सम्मान गरेको खुलेर उनीमाथि गरेको थिएँ. अब धेरै कुराहरू छन् हेर्नुहोस् है नाबालिका पारिवारिक पृष्ठभूमिसँग पनि म नजिक पुग्न पुगेँ कदा कदा म जोडिन पुगेँ उहाँका अधिकारी बन्धुहरूसँग पनि मैले कता कता उहाँहरूको बिचमा पनि पुगेँ प्रयास गरेँ. एकजना अभियन्ताको घर खोज्दै जाने क्रममा आफन्त उहाँहरूसँगै पर्नु हुँदो रहेछ उहाँहरूसँग पनि पुगेँ र उहाँहरूका धेरै कुराहरू सुन्ने मौका पनि पाएँ. त्यहाँ आमा बुवाको कुराहरू सुने उहाँका दाजुहरू पर्नेका कुराहरू सुने धेरै कुराहरू छन् अनि मलाई पलशाला नजिकबाट चिन्नेहरूले पनि भन्नुभयो. तैपनि मैले के भने भने होइन पल शाह समाजलाई चाहिने मान्छे हो या फिल्म खेल्ने त आज सयौँ हजारौँ छन् नि त तर त्यसमध्ये भिन्न एउटा पल शाहले साँच्चै समाज पनि चाहिन्छ भनेर हिँडिरहेको बेला छ नि भनेर हामीले आवाज दियौँ होइन तर हाम्रा बाटोहरू डगमगाए. जनताले पहिला जब पल शाहमाथि उजुरी पर्यो जनताले चाहिँ सही नै सोचा रहेछन् एक दिन दुई दिन लगभग 24-48 घन्टासम्म यो गलत नै भयो नाबालिकाको हकमा भन्ने हिसाबले पल विरुद्ध नै नागरिक जागिसकेका थिए. तर पछि जब अडियो सार्वजनिक गरे पल शाहले त्यसपछि यो त षड्यन्त्र पो रहेछ भनेर पल्सको समर्थन गर्दै लागेका थिए क्या जनता. त्यो त अब हामीले भन्यौँ हामी अडियो नसुन्दा पनि त पल शाहकै पक्षमा थियो नि सर होइन र तपाईँले देखेछौँ हामी पल शाह मैले सुनेकै थिइनँ तपाईँ सञ्चारकर्मी सबभन्दा पहिला प्रतिक्रिया दियौँ हामीले होइन जुन प्रतिक्रिया दिएर एकजना भाइ फर्काउँदै थियो त्यो बेला प्रहरीले पक्राउ गर्यो त्यो भाइलाई होइन पक्राउ गरेर त्यो मान्छेलाई त हातकडी लगाएर तनाव सुन पुऱ्यायो होइन उनका कोठामा लात हानेर कोठा फोरियो सबै गरियो. तर यही सागर थापा हो कि जब प्रहरीले मलाई निगरानीमा राख्यो होला खै अर्को कुरा हो मेरा फोन रेकर्ड भएको मलाई केही कुराहरू थाहा पाएको छु मैले प्रहरीबाट थाहा पाएँ मसँग पल शाहको सम्पर्क छ कि भनेर पनि खोजियो भन्ने कुरा आयो. तर यही सागर थापालाई मात्र हो प्रहरीले लगेर सोधपुछ गरेन नत्र मसँगै अन्तर्वाचा दिने साथीले त्यही नै हातकडी भेटायो त त्यो साथीले 20-22 दिन त बस्नै पऱ्यो नि हिरासतमा परेन र त्यस कारणले गर्दाखेरि पल शाहजीले अब अहिलेको गतिविधिमा हेर्दा चाहिँ साँच्चै नाबालिकाप्रतिको अन्याय हो कि अहिलेको बालिक होला त्यो बेला नाबालिक फेरि पनि अनुसन्धान गर्नुपर्ने वातावरण सिर्जना भएको हो कि भन्ने अवस्था चाहिँ सिर्जना भयो है. होइन सम्मानित जिल्ला अदालतले उनलाई अहिले रिहाई गरेको अवस्था हो होइन विगतमा अहिलेसम्म यस्ता मुद्दाहरू लगभग 90% मुद्दाहरू चाहिँ उपल्लो अदालतहरूबाट बजर भएको अवस्था चाहिँ छ है हजुर. र हालसालैमा एउटा घटना गत साल एउटा घटनाको विषयमा मैले यसलाई निवेदन गर्न थालेँ. गोदामचोर ललितपुर जिल्लाको गोदामचोरमा एउटा चेली चाहिँ बेलुका ससाँतमा परेर आफ्नो कार्यालयबाट घर जाँदै थिइन् तिनलाई त्यहीँका 4-5 जना केटाहरूले बलात्कार गरे बलात्कार भयो बलात्कार भएपछि सामान्य अदालतले के भन्यो भने यो चाहिँ होइन भन्ने कुराहरू भयो अनि भइसकेपछि त्यो जिल्ला अदालतले त्यो फैसला दिएर त्यो मान्छे उत्यो तिनीहरू छुटे छुटेपछि त्यो चाहिँ उच्च अदालत गएपछि फेरि उसलाई जिल्लालाई फेरि पुनरावलोकन गर भनेर पठाइयो क्या पुनरावलोकन गर है त्यो भनेर फेरि फैसला आयो. र त्यो नेपालको न्यायिक इतिहासमा त्यो खतरनाक फैसला भन्छु म चाहिँ है न्यायिक इतिहासमा के खतरनाक फैसला भन्दाखेरि त्यो अभियोक्तालाई कति वर्ष कैद तोकियो थाहा छ 125 वर्ष मृत्युदण्ड दिनु पऱ्यो र भने घुमाउरो पारेर मृत्युदण्डै हो नि पल पलमा मर्नु परेन भने 125 वर्षको दरले फैसला भयो एकजना कुँवर थरको श्रीमानले फैसला गर्नुभएको छ. भनेपछि यो यसमा पनि भोलि फिर्ता होला अथवा यसमा पनि लागु होला नहोला भन्न चाहिँ नसकिने भयो होइन परिस्थिति बन्न सक्छ किनभने लाग्ला हाम्रा सम्मानित न्यायमूर्तिहरू सक्षम हुनुहुन्छ होइन भोलि त उहाँले नवलपुर र तनहुँ जिल्ला अदालत पाएको फैसला भोलि फेरि उच्च अदालत पोखराले फर्काइदिन पनि सक्ला
यदि पल शाहको विपक्षमा फैसला नआउला भन्न पनि सकिन्न। हामीले मनमुटुमा राखेको मान्छे अब कता जेलमा हिरासतमा राखेको देख्न पाइने होइन। म न्यायाधीश होइन, फैसला त आफ्नो न्यायालयले गर्ला, देख्न तथापि नजिर छ है, नजिर धेरैवटा छ। नजिर जिल्लाले गरेका फैसला र उच्च अदालतले गरेका फैसलाहरू सर्वोच्चबाट बदर भएका यस्ता मुद्दाहरूमा चाहिँ 60% भन्दा बढी छ। मैले अहिले एउटा उदाहरण मात्र दिएँ, भर्खरै मात्र एउटा सुर्खेतको घटना पनि सर्वोच्चले बदर गरिदिएको छ, सफाई पाउने ठहर्यो तर अदालतले के भन्यो भने 15 वर्ष कैद हुने ठहर्छ भनिदियो। त्यो पैसा हुनसक्छ भोलि नाबालिकाले, फेरि एउटा कुरा चाहिँ के भने यो चाहिँ मुलुकी अपराध संहिताको व्यवस्था अनुसार चाहिँ नाबालिकाले अदालत समक्ष उपस्थित भएर बयान गर्नु र नगर्नुको कुनै अर्थ छैन, किनभने ऊ नाबालिका के, नाबालिकाले बलात्कार भयो भनेर अभिभावकले हालिसक्नु भएको छ। अब त्यसका प्रारम्भिक रूपमा प्रहरीले त्यो बेलाको प्रतिवेदन छ। अब यहाँनिर अदा अलिकति फैसला पनि त्रुटि छ भन्ने कुराहरू पनि थियो होइन, हामीले फैसलाको विवेचना गरेको होइन, त्यो स्थिति नबोस् नपरोस् भगवान्को कानमा नपरोस् होइन, मिडियाबाट भए पनि भगवान् कानमा चाहिँ नपरोस् होइन। ती अवस्था चाहिँ के छ भन्दा गलत रूपमा साँची बकपत्र गरिकन जेल भोग्नुपर्छ हाम्रो कानुनले भन्छ, कसैलाई गलतमा जिल्लाको तहमा त उसले बकेको छ नि त, प्रहरी अनुसन्धान बकिया छ, ती चिजहरू पनि हुनसक्छ। त्यसैले धेरै बक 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 गरेर नहिँड्नु, मुखलाई ठिक्क ठाउँमा चलाउनु भयो भने बल्झी राम्रो होला। कसैको अस्मिता मैले राम्रै खेल्न पाएँ भनेर तपाईँलाई बम तपाईँलाई एकदम खुसी हुनुभएको छ भने नि विचार गर्नुहोस्, चेली सबैका घरमा हुन्छन्, त्यो दिन सबैका घरमा आउनसक्छ, त्यसैले तपाईँलाई चेतना भयो। एउटा पुरानो भनाइ पनि छ नि, रिस्का आफू खै गनि खा अरू भनेर भन्छन् होइन, लगभग त्यही नै देखियो। अहङ्कार अलिकति देखिएपछि आफैलाई हानि गर्यो पललाई अहिले देखिँदैछ, किनभने हामीले देखेका छौँ पल शाहजीको आमा राष्ट्रपति आन्दोलनमा एउटा राम्रै रूपमा अगाडि बढ्नुभएको नेत्री हुनुहुन्छ एकजना, पल शाहकी बहिनी रात दिन रुनु भएको घटनाहरू पनि छ नि, केही पल शाहलाई देखाएर अभियन्ता भनाउँदाहरूले राम्रै आर्जन गरेका घटनाहरू पनि आए होइन, हामीले त देखेका छौँ नि त, न हामी आर्जनतिर देख्यौँ, तपाईँको लागि सधैँ आवाज उठायौँ क्या पलजी होइन, बुझ्नु भएको छैन होला, बुझ्ने प्रयास गर्नुहोस् होइन, को आफ्ना थिए को पराई थिए त्यो पनि हेर्नु भएको थियो होला, हामी यो चाहेर आएको होइन, हेर्नु भएन उहाँले, किनभने त्यो त काठमाडौँ एयरपोर्टमा जब उत्रिँदा को अवस्थामा हामीले त्यत्रो महिना आन्दोलन गऱ्यौँ, यत्रो 5-10 केजीको माला लिएर आयौँ, हामीलाई अपमान गर्ने भनेर तिनै आन्दोलन चलाएको थियो नि त्यतिखेर, रुँदै थिए कराउँदै थिए सबै थिए होइन, केही बहिनीहरू रोएर चिच्चाएर अनि गायकसँग अर्को गायकसँग ठोकिन पुगेको घटनाहरू पनि देखेँ मैले एयरपोर्टतिर, कता कता रोएको पनि देखेँ, अनि के आयो अरे, अब त्यो खैर त्यो उहाँहरूको व्यक्तिगत मामिला त्यो हामीलाई जान्नु छैन, तथापि के हो भने पलजीले हामीलाई भेट्नु पर्दैन तर तपाईँ सत्कर्म लाग्नुहोस् सत्बाटो सम्हाउनुहोस् भन्ने हो, तपाईँ चेलीलाई चित्त दुखाएकै भरमा चाहिँ म चाहिँ अब चाहिँ मलाई कसले छुन्छ भनेर पशुपतिर डाबेर छोडेको साँडा जस्तो जलापन गर्दै हिँड्ने सोध्नु भएको छ कि, अथवा त्यो मन्दिरतिर रहेर बोका छोडिन्छ क्या, मन्दिरतिरको बोकाको थुत्रो गर्दै पछि बाख्रीको पछाडि कुदे जस्तै सोध्नु भएको छ कि, त्यो पनि नसोध्नुहोस्, तपाईँको लागि अफाप सिद्ध हुनसक्छ। त्यसैले मान मर्दन गर्ने मर्दन ढङ्गले नआउनुहोस्, तपाईँलाई सच्चा मनले कसैले माया गरेको छ कि बुझ्नुहोस्, तपाईँको मजाकको विषय होइन, ख्याल गलत गर्नु भएको छ भने सुध्रिनुहोस्, अझै समय छ तपाईँ सुध्रिने समय छ, र भोलि अदालत समक्ष ती नाबालिकाले फेरि पनि गएर तपाईँको विपक्षमा साँच्चै खडा भइदिन् भने नि सरी, किनभने नेपालको अदालतका नजिरहरू तपाईँका वकिल साहबहरूले पनि पढ्दै हुनु होला, सयौँ नजिरहरूले त्यो पुर्याउन सक्छ। आज हामीसँग क्रिकेटर सन्दीप लामी छानेको मुद्दा छ, क्षतिपूर्ति भराउने आदेश पनि आइसक्यो, र सन्दीप लामी छाने यति कम बोल्दा त सन्दीप लामी छानेलाई डर छ कतै मेरोबाट फुस्किपु हाल्छ कि, कतै मैले बोल्ने शब्दहरू मैले बोल्न बाटो बिराउँछु कि भन्ने कुराहरू छ। त्यस कारणले गर्दा जिम्मेवार बन्नुहोस्, जिम्मेवार बनेर तपाईँ भुइँ मान्छे हुन्छ, भुइँ मान्छे नबन्नुहोस्, तपाईँले त्यो 1.5 करोडको गाडीबाट खुट्टा तल हाल्दा पनि सकिन्छ भने मखमलको कपडा पहिला ओछ्याउन लगाउनुहोस्, त्यति गरेर हिँड्नुहोस्, शुभकामना छ तपाईँलाई। हस्, धन्यवाद यहाँलाई।